सद्भाव कर्मशीलता असल पहिचान सामाजिक दायित्व हाम्रो अभियान। नमस्कार, म परिना कार्की। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा यस शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आउँदै गरेको छठ पर्वको पनि शुभकामना व्यक्त गर्दछु। विषम परिस्थितिको कारणले गर्दा रेशम्स परिवार हजुरहरुको घर दैलोमा देउसी भैलो कार्यक्रम लिएर उपस्थित नभए तापनि हजुरहरुको तिहार मनोरञ्जनात्मक साथ बितोस् भन्ने उद्देश्यका साथ रेशम्स परिवारले प्रत्येक दिन एउटा नभए दुईटा भिडियोहरू रेशम्स नामक युट्युब च्यानलबाट प्रसारण गर्ने कुरा हजुरहरूमा जानकारी गराउँदै हजुरहरूको जीवनमा चलिरहेको प्रगतिको दीपलाई कुनै पनि हावाको झोकले अँध्यारो पार्न नसकोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो रेशम्स परिवारको 2077 सालको देउसी भैलो कार्यक्रमको पहिलो प्रस्तुति हजुरहरूमा सक्याउन गइरहेछु। हस्त स्वीकार्नुहोस् र स्वागत गरौँ हाम्रो प्यारा प्यारा कलाकार साथीहरूलाई। पतंग मेरा हवा में होके मलंग जग की कोई रीत न जाने मैं तो बस तेरी हुई दीवानी मिला जो संग तेरा उड़ा पतंग मेरा हवा में होके मलंग चुराई घरवार मेरा ओ मखना वे मखना तू ही है संसार मेरा ओ मखना वे मखना ये पागल सा है प्यार छोड़ाई घर बार मेरा ओ मखना छोड़ाई घर बार मेरा ओ मखना वे मखना तू ही है संसार मेरा ओ मखना वे मखना ये पागल सा है प्यार मेरा ओ मखना वे मखना मैं छोड़ाई घर बार मेरा ओ मखना दो नैन सितारे है चांद समुखड़ा क्या कहना उसका आफरी दावत में जैसे हो शाही टुकड़ा उसके जैसी ना कोई नाजनी शाही जोड़ा पहन के आई जो बंधन के वही तो मेरी स्वीट हार्ट है शर्माई सी बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीट हार्ट है शाही जोड़ा पहन के आई जो बंधन के वही तो मेरी स्वीट हार्ट है शर्माई सी बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीट हार्ट है धन्यवाद। यो थियो रेशम्स परिवारबाट 2077 सालको शुभ दीपावलीको अनलाइन विशेष कार्यक्रमको पहिलो कोसेली। हामी छठ पर्वसम्म निरन्तर तपाईँहरूको मनोरञ्जनका लागि तत्पर लागिरहनेछौँ। कृपया रेशम्स नामक युट्युब च्यानललाई साँझको बेला रमाइलो बेला बनाउनका लागि खोलेर हेरेर हाम्रो कोसेलीहरू प्रसाद जसरी ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी भोलि भेट्ने बाचाका साथमा रेशम्स परिवार बिदा लिन चाहन्छ। शुभ दीपावली, शुभरात्रि, हस्त नमस्ते।